नमस्कार, मेरो नाम सुनेला प्रधान हो। म आइआरसिटिसी एनजेपी एरिया अफिसबाट आएका हुँ। सर्वप्रथम त रामनवमीको धेरै धेरै शुभकामना सबैजनालाई। हामी यहाँनिर राम लल्ला दर्शनको लागि नै आएका छौँ। तपाईँहरूको सामना समक्ष हामी एउटा टुर प्याकेज लिएर आएका छौँ, भारत गौरवद्वारा उत्तर भारत विथ लाम लल्ला दर्शन लिएर आएका छौँ। यो टुर प्याकेज 18 मे 2024 26 मे 2024 अन्त हुनेछ। ल, यो जुन चाहिँ यो प्याकेजमा तपाईँहरूले सबै नै नन एसी चेयर कार सरी नन एसी स्लिपर कोचमा तपाईँहरूले ट्राभल गराउनेछ र यहाँ यसको साइड सिन 5 जग्गा यसले कभरेज गरेको छ। एउटा कटरा, माता वैष्णव देवी, हरिद्वार, ऋषिकेश, मथुरा, वृन्दावन अनि अन्तमा गएर अयोध्या रामलल्लाको दर्शन गराइनेछ। यो प्याकेजद्वारामा तपाईँहरूलाई नन एसी स्लिपर कोच दिइनेछ र ट्रान्सपोर्टेसन, एकोमोडेसन र 3 टाइमको खाना सबै नै प्रोभाइड गरिनेछ गाडीमा। र यो प्याकेजको कस्टिङ छ 17,900 रुपियाँ। 17,900 रुपियाँमा तपाईँहरूलाई सबै सुविधा प्राप्त गरिनेछ र ट्रेनभित्र नै तपाईँहरूलाई टुर गाइड, 3 टाइमको खाना, मेडिकल फेसिलिटी सबै नै प्रोभाइड गरिनेछ। बाइचान्स कसै बिमार हुनसक्छ ट्राभलिङकोद्वारा या केही इमर्जेन्सी लाग्नसक्छ, तपाईँहरू निश्चिन्त भएर बस्नुहोस्, सबै फेसिलिटी तपाईँलाई दिइनेछ। र यो गाडी खोलिनेछ एनजेपीबाट 18 मे 2024 बिहानको 10 बजी र 26 मे 2024 इभिनिङ टाइम 17:35 मतलब 7:35 एनजेपी तपाईँलाई ल्याइदिनेछ। यो तपाईँको 8 रात 9 दिनको टुर हुनेछ। तर यहाँ मतलब केही पनि एसी फेसिलिटिजहरू छैन, तपाईँलाई बस्ने जग्गा पनि नन एसी डोमिट्री या त होटल प्रोभाइड गरिनेछ। ट्रान्सपोर्टेसन पनि नन एसी बस या भ्यान प्रोभाइड गरिनेछ अनि कोच पनि तपाईँहरूको स्लिपर कोच नन एसी नै प्रोभाइड गरिनेछ यो प्याकेजमा। सबै नै प्याकेजद्वारा जति पनि 17,900 सबै इन्क्लुड छ। खानु, बस्नु, घुम्नु सबै नै इन्क्लुड छ यसमा। छैन, सिनियर सिटिजन हो चाहे सबैलाई एउटै एकजना मान्छेलाई 17,900 नै कस्ट गरिएको छ। इन्डियन रेलवेद्वारा नै यो दिएको हो सुविधा, त्यही कारण यति साह्रो सस्तो पनि छ। किनकि यत्रो 5 डेस्टिनेसन 6 सायद 7 साइट सिन सबै नै कभर गरेर तपाईँलाई 8 रात 9 दिनको टुर प्याकेज यो 17,900 गरिएको छ। बुकिङको लागि तपाईँहरूलाई www.irctctourism.com तपाईँहरूले अनलाइन गएर पनि वेबसाइटमा जानु सक्नुहुनेछ या त आइआरसिटिसी अथोराइज जुन चाहिँ एजेन्ट हुन्छ उहाँद्वारा पनि तपाईँहरूले बुक गरिने सक्नुहुनेछ या त अनलाइन तपाईँहरू आइआरसिटिसी भारत गौरव गएर एक्सएनजेपी तपाईँले सर्च गर्दाखेरि पनि सबै डिटेल्स आइनेछ। र त हाम्रो एकदम नजिकैको अफिस छ एनजेपी रेलवे स्टेसनमा, प्लेटफर्म नम्बर 1, त्यहाँनिर गएर पनि तपाईँहरूले बुक गरिनै सक्नुहुनेछ या त मेरो आफ्नो पर्सनल नम्बर पनि दिन्छु। तपाईँहरू मलाई पनि थ्रु कन्ट्याक्ट गरेर तपाईँलाई केही इन्क्वायरी छ या बुकिङ रिलेटेड केही पनि छ, तपाईँले मलाई कन्ट्याक्ट गर्नुहुनेछ। मेरो नाम सुनेना प्रधान हो। मेरो मोबाइल नम्बर 8595936284। मेरो शुभ नाम हो सुनेना प्रधान। यसको सुविधा त्यहाँबाट चाहिँ पाइनु हुन्न, किनकि यहाँ त अलरेडी टोय ट्रेन रन गर्दैछ, टोय ट्रेन थ्रु त हामी केही फेसिलिटी दिन सकिन्छ। यसको मेन हजुर स्टेसनमा चाहिँ छैन, तर तपाईँहरू आइआरसिटिसीको जुन चाहिँ अथोराइज एजेन्ट छ, टुर एजेन्ट छ, उहाँद्वारा तपाईँले एकदम केही मतलब इजी वेमा तपाईँले बुक गर्न सक्नुहुन्छ। त्यहाँ गएर केही कमिसन दिनुपर्ने या एक्स्ट्रा केही त्यस्तो केही छैन। र यसको स्टपेज पनि म भन्न जान्दछु। यसको स्टपेज छ एनजेपीदेखि स्टार्ट हुनेछ, यसको बोर्डिङ पोइन्ट छ न्यू जलपाइगुडी, मालदा टाउन, रामपुरहाट, दुम्का, भागलपुर, जमालपुर, कुल्लु अनि पटनाद्वारा तपाईँहरू बोर्डिङ गर्न सक्नुहुनेछ। र डिबोर्डिङ पोइन्ट पनि यही सबै पोइन्ट हुनेछ जुन चाहिँ मैले तपाईँलाई भने, आउँदाखेरि पनि डिबोर्डिङ यही जग्गामा नै तपाईँहरू डिबोर्ड गर्न सक्नुहुनेछ। जुन चाहिँ तपाईँले त्यो डिलर भन्नुभयो नि, दार्जिलिङमा चाहिँ कोही छ त्यस्तो टिकट जो जति पनि तपाईँहरू टुर एजेन्सीहरू देख्नुहुँदैछ सबै आइआरसिटिसी अथोराइज हुन्छ, जो आइआरसिटिसीद्वारा तपाईँले अनलाइन टिकट बुक गर्नुहुन्छ ट्रेनमा, उहाँहरू नै हाम्रो अथोराइज डिलर हुनुहुन्छ।
उहाँद्वारा तपाईँहरूले आफ्नो यो सुविधा या त यो टुर प्रोग्राम तपाईँले बुक गर्न सक्नुहुनेछ। कहिलेसम्म चाहिँ छ लास्ट यो तपाईँहरू अब जस्तै यसको टोटल अकुपेन्सी छ 820 जनाको, टोटल 820 जना ट्राभल गर्नु सक्छ है। जबसम्म 820 हुँदैन तबसम्म तपाईँहरूले बुक गर्नुहुन्छ, मतलब 3 दिन 4 दिनसम्म जस्तै ट्रेन हाम्रो 18 तारिक हिँड्दैछ, तपाईँहरूले 14-15 तारिकसम्म पनि बुक गर्न सक्नुहुन्छ। यदि सिट एभाइलेबल छ भने तपाईँहरूले निश्चय बुक गर्न सक्नुहुनेछ। नमस्कार, माइ नेम इज जिएस लिङखुई, आई एम चिफ सुपरभाइजर टुरिज्म फ्रम आइआरसिटिसी एन्ड माइ कलिग इज सुजैना। सो वी बोथ केम हियर टु गिभ अ प्रेस कन्फरेन्स अन आवर स्पेसल टुरिस्ट ट्रेन गोल्ड भारत गौरव tourist train. So this Bharat Gaurav tourist train will start from New Jalpaiguri on 18 May, and it will return on 26 May. So this package is for 8 nights 9 days, and this package will cover sightseeing place like Mata Vaishno Devi, Haridwar, Rishikesh and Mathura, Vrindavan and Ayodhya Ram Mandir. So this package price is 17,900 per person. This package price include all meals, that is in vegetarian, breakfast, lunch, dinner, and all sightseeing by non-AC vehicles and accommodation in non-AC hotels. And this package, in this particular train, there will be security guard and tour escort and tour guide from IRCTC. They will be assisting the tour throughout the tour, and this train can be booked from IRCTC authorized travel agents located in all over India, and also you can book directly from IRCTC counter. If you want to book online, you can book through IRCTC website, that is www.irctctourism.com.